कृषक वर्गको लागि असार महिनाको ठूलो महत्व रहेको छ। मानारोपी मुरी फलाउने अवसरको रूपमा यसलाई लिइन्छ। यति बेला किसानहरू धान रोप्न व्यस्त देखिन्छन्। विशेष गरेर नेपालमा आकाशे पानीमा भर पर्नुपर्ने भएकाले किसानहरूलाई ब्याइ नब्याइ भएको छ। काठमाडौँ उपत्यकाको नेवार समाज र सभ्यताको विकासमा कृषि क्षेत्रको सम्बन्ध सदियौँ कालदेखि नै रहँदै आएको पाइन्छ। रोपाईको कामलाई नेवार भाषामा सिनाज्या भनिन्छ। कृषिसँग सम्बन्धित पर्व सिनाज्या रहेको संस्कृतिविद ओम प्रसाद तौबदेल बताउँछन्। सिनाज्या पर्व भनेको यो एक प्रकारको चाहिँ कृषिसँग सम्बन्धित पर्व हो। यो कृषिसँग सम्बन्धित पर्व जुन धान रोप्ने हाम्रो नेवार समाजमा धान रोप्ने जुन समय छ त्यो समयमा गरिने अथवा त्यो समयलाई सिनाज्या भनिन्छ। अथवा यो सिधै शब्दमा भन्ने हो भने धान रोप्ने कार्यलाई नेवार भाषामा नेपाल भाषामा सिनाज्या भनिन्छ। र यसको शाब्दिक अर्थ चाहिँ सिना भनेको मान्छे मर्नासम्म हुने गरिकन पनि गर्नुपर्ने काम भएको कारणले गर्दाखेरि सिनाज्या भनिएको हो। वर्तमान नेपालको मानचित्रमा प्रतिशतको हिसाबमा काठमाडौँ उपत्यकाले निकै थोरै मात्र भूभाग ओगटेको भए तापनि कृषि विज्ञका अनुसार कृषि कर्मका लागि पुरा देशमा सबैभन्दा उर्वरा भूमि काठमाडौँ उपत्यका नै रहेको अध्ययनले देखाएको छ। नेपालको कृषि प्रणाली परम्परागत रहेको कारणले कृषि कार्यमा सामूहिक रूपमा किसानहरू रोपाई गर्ने गरेका छन्। यसरी एक आपसमा सहयोग गरी रोपाई गरिने भएकोले यसको सामाजिक महत्व रहेको संस्कृतिविद तौबदेल बताउँछन्। सामाजिक रूपले समाजमा बस्ने मानिसहरूले गर्ने विभिन्न क्रियाकलापहरू मध्येको एउटा अब कृषिको कामहरूमा पनि आउँछ। कृषि काम सामूहिक रूपमा गरिने काम हो र पहिलाको जस्तो हामी चाहिँ अब कृषि यान्त्रिक रूपमा हामी कहाँ कृषि गर्ने चलन छैन र त्यही परम्परागत शैलीमा चाहिँ कृषि गर्ने सन्दर्भमा हामी कहाँ चाहिँ एउटा कस्तो छ भने एकले अर्कोलाई सहयोग गर्ने सामाजिक भावनाका साथ सिनाज्या चलेको हुन्छ र यो सिनाज्याको विकास हुनुमा पनि यही सामाजिक भूमिका छ। र सामाजिक भूमिका भन्दाखेरि समाजभित्र रहने मानिसहरू जो आफन्त हुनसक्छ, छिमेकी हुनसक्छ, नातागोता हुनसक्छ, साथीभाइ हुनसक्छ, यिनीहरू सबै मिलेर कसैको खेत रोप्ने अथवा चाहिँ सिनाज्या गर्नुपर्नेछ भने उहाँहरू सबै चाहिँ यसरी चाहिँ सहयोग गरेर एकले अर्कोलाई सहयोग गर्ने र त्यो एकले अर्कोलाई सहयोग गरेर जुन किसिमले चाहिँ यो जमिनलाई बाँझो राख्नु हुँदैन, एउटा सानो जमिनको टुक्रा मात्र बाँकी छ भने पनि सबै ठाउँमा चाहिँ यो सिटीदेखि गते मङ्गलको भित्रसम्म धन्दा कर्म भित्रमा चाहिँ रोपाइ गरिसक्नुपर्छ भनेर सन्देश दिने र त्यो कामलाई सफलतापूर्वक चाहिँ सम्पन्न गर्नको लागि सिनाज्याले महत्त्वपूर्ण भूमिका निभाएको सन्दर्भमा सिनाज्याले सामाजिक रूपमा यहाँका मानिसहरूको बिचमा चाहिँ जुन एउटा चाहिँ मित्रता, यो एउटा सहयोगको भावना, यो सबै विकास गर्नको लागि चाहिँ सिनाज्याको चाहिँ सिनाज्या अर्थात् रोपाईको महत्त्व किसानलाई अरू बेला भन्दा यो बेला महत्त्वपूर्ण मानिन्छ। असारको समयमा किसानहरूले काम मात्र गर्दैनन्, समय मिलाएर मनोरञ्जन गर्ने समेत गर्दछन्। यस बेला भरपर्दो मनोरञ्जन भन्नु गीत गाउनु नै हुन्छ, तर बाजागाजा बजाएर बस्न पाउँदैन। गीत गाउँदैन अनि रमाउँदै कृषि कर्म गर्नु एक प्रकारले यिनीहरूको जीवन दर्शन नै बनेको छ। त्यस्तै नेवार समाजमा पनि रोपाईको अवसरसँग सम्बन्धित गीत पाइएका छन्, जसलाई सिनाज्या या मे अर्थात् सिनाज्या गीत भन्ने गरिन्छ। सिनाज्या गीतको सुरुवात कसरी सुरु भएको देखिन्छ त? अब वास्तवमा चाहिँ सिनाज्यालाई यति सफलतापूर्वक सम्पन्न गर्नको लागि अनि यो समयमा मानिसले जुन काम गर्छ त्यो काम गर्दाखेरिको जुन एउटा चाहिँ समय छ त्यो समयलाई पत्तै नदिइकन आफूलाई परेको दुःख, आफूले गरेको परिश्रम र त्यो सबै कुरालाई बिर्सन सक्ने गरिकन पूर्वजहरूले सिनाज्याको समयमा सिनाज्या मे भनेर गीत गाउने अथवा चाहिँ सङ्गीत साहित्य त्योसँग जोडिएको एउटा चाहिँ पाटो यसको अर्को महत्त्वपूर्ण पाटो हो अथवा पक्ष हो। अब सिनाज्या मेको सन्दर्भमा यो के भन्न सकिन्छ भने यो एउटा हामी अङ्ग्रेजीमा ब्यालेट भन्छौँ। ब्यालेट भनेको त्यो कुरा गर्दा गर्दै त्यो आफै चाहिँ त्यो गीतहरू बनाउने अथवा चाहिँ सङ्गीत नभइकन पनि गीतहरू चाहिँ तयार गर्न सक्ने त्यो एक प्रकारको चाहिँ
शुद्ध स्फूर्त प्रकट हुन सक्ने गीतहरूको रूपमा सिनाजे गीत बनेको पाइयो। गीत कसले सृजना गर्यो, गीतहरू कसले लेखे, यसका कुनै लेखकहरू पाइँदैन। यो लेख अथवा यो गीतहरू किसानहरूको मुखबाटै, जो परिश्रम गर्ने किसानहरू हुनुहुन्छ उहाँहरूको मुखबाट स्वतस्फूर्त उत्पादन भएको सृजित गीतहरू हुन् पर्यो। यस्तो किसिमको चाहिँ जुन एउटा जवाब स्वाब अथवा चाहिँ संवाद शैलीमा बनेका जति पनि हाम्रा चाहिँ सिनाजाका गीतहरू छन्, त्यो गोचबिचमा आधारित हुन्छ, त्यो एक अर्कासँग प्रेम भाव प्रकट गर्ने खालका हुन्छ, तर यसरी समयको परिवर्तन सँगै स्थानीय रूपमा गाइने गीतहरू पनि अचेल ओझेलमा परेका छन्। यससँगै नेवार समाजमा कृषि कर्म खुम्चिँदै जान थालेका छन्। पर्म प्रथा अनुसार चल्दै आएको कृषि कार्य ज्याला प्रथा अनुसार चलेको पाइन्छ। ज्याला प्रथा चले पनि आजभोलि समुदायमा ज्यामीहरूको अभाव हुन थालिसकेको संस्कृतिविद ओम प्रसाद तौबदेलले बताएका छन्। उहाँले सिनाज्याको प्रचार प्रसार समेत हुन नसकेको खोप ससँगको कुराकानीमा बताएका छन्। यसमा चाहिँ एउटा त प्रचार प्रसारको कमी हो र अर्को चाहिँ के हो भने हिजोको जस्तो समाज सामाजिक रूपले अभिप्रेरित छैन। मानिसमा अहिले बढी जसो व्यक्तिगत कुरामै मान्छेले चाहिँ फाइदाका कुरामा मान्छे चाहिँ थाके परेको छ। हिजोको जस्तो यदि चाहिँ तपाईँको चाहिँ फाँटमा चाहिँ कसैको खेत रोप्न बाँकी छ भने तुली तुली हेरेर अब यसले कसरी रोपाइ गर्ला भनेर हेर्ने, यस्तो चाहिँ तमासा हेर्ने चाहिँ दिन हिजोको दिन अब मा थिएन। मानिसमा चाहिँ सामाजिक भावले चाहिँ सिनाज्या सखाइदिने जुन सघाउने चाहिँ एउटा प्रचलन हो, यो चाहिँ बढी मानिसमा व्यक्तिगत फाइदातर्फ चाहिँ यो पछिल्लो समयमा आएको र साथसाथै मानिसहरूमा जुन किसिमको चाहिँ एउटा अब चेतनाका स्तरहरू, यदि चेतनाको स्तरको कुरा गर्ने भन्ने बेलामा त्यति बेला भन्दा अहिले शिक्षित त हामी छौँ नि, तर त्यति बेला हामीले अशिक्षित भनेका हाम्रा पूर्वजहरूले चाहिँ समाजको लागि चाहिँ यस्ता चाहिँ कयौँ चाहिँ महत्त्वपूर्ण चिजहरू चाहिँ उहाँहरूले चाहिँ सङ्ग्रह गरेर राख्नु पर्यो भने अब अहिले आएर हामी चाहिँ के हो भने शिक्षितको नाममा हामीले पुराना चिजलाई छोड्दै जाने हाम्रो जुन एउटा परम्परा अहिले पछिल्लो समयमा विकास भयो। वास्तवमा चाहिँ के हो भने हामी आफूसँग भएको कस्तुरी हामीले चाहिँ त्यसको बास खान पाउनु नै सबैभन्दा ठुलो मुख्य जड नै त्यही हो। सिनाज्याको विषयमा विदेशीहरूले आफ्नो अध्ययनको क्रममा मूल विषय बनाएका छन्, तर नेपालीहरूबाट कुनै किसिमको अध्ययन हुन नसक्दा सिनाज्या ओझेलमा परेको छ। सिनाज्या पर्व नेवारको मात्र नभएर सम्पूर्ण किसानको पर्वको रूपमा रहेकोले यसको महत्त्वको बारेमा प्रचार प्रसार गर्नुपर्ने र पाठ्यक्रममा समेत समावेश गर्नुपर्ने बताउँदै संस्कृतिविद ओम प्रसाद तौबडेल, नेपाल मण्डलमा मनाउने सिनाज्याको विषयमा नेपाली विद्वानहरूको ध्यानै गएन र यस्ता गीतहरूको सन्दर्भमा स्टकहोम विश्वविद्यालयका प्रोफेसर डाक्टर लिन हार्डले चाहिँ एउटा नेता देया मे अथवा सङ्ग्स अफ नेपाल भन्ने किताबमा चाहिँ यस्ता गीतहरू चाहिँ उहाँले सङ्ग्रह गर्नुभएको छ र नेपालमा हाम्रो काठमाडौँमा पनि छिगु सिनाज्या मे भनेर यो छत्रबहादुर विद्वान छत्रबहादुर काष्टले यस्ता गीतहरू सङ्कलन गर्नुभएको छ। स्टकहोम विश्वविद्यालयको डाक्टर लिन हार्डले जब चाहिँ एउटा पुस्तक उहाँले सङ्ग्रह गर्नुभयो, धेरैजसो विद्वानहरूले त्यो पुस्तकबाट नै साभार गर्नुपर्ने अवस्था आयो। आज हामी कुरा गरिराख्दाखेरि लिन हार्डको नाम लिनु पर्यो। यसको अर्थ विदेशीले चाहिँ अध्ययन गर्नै हुँदैन भने होइन, हामी आफूसँग कस्तुरी छ बिना छ हामीसँग, तर हामीलाई यसको महत्त्व थाहा भएन। अब अहिले पनि वास्तवमा चाहिँ सिनाज्या के हो, सिनाज्या किन गर्नुपर्छ, सिनाज्या भनेको नेवारको मात्र पनि होइन, नेपाल जस्तो कृषि प्रधान देशमा त सबै जात जातिलाई चाहिँ सिनाज्याको विषयमा महत्त्व बताउनै पर्छ र सिनाज्या नेवारको मात्र पनि होइन, यो संसारभरिका चाहिँ कामकाजी कृषिमा चाहिँ कृषि पेसा गर्ने मानिसहरूले यदि यस्तो किसिमको चाहिँ एउटा चाहिँ खेतको काममा गर्दाखेरि पनि संस्कृतिसँग जोडिएर संस्कृतिका पाटोलाई पनि जोडिएर उसको चाहिँ हरेक पक्षलाई चाहिँ उसले चाहिँ त्यहाँ व्यक्त गर्न सक्छ भने त्यो जति शिक्षित त्यो जति चाहिँ दार्शनिक मानिसहरूको हुन सक्छ। त्यसैले हामीले यस्ता कुराहरूलाई महत्त्व दिएर पूर्वजहरूले चलाएर गएका राम्रा पक्षहरूलाई अहिले पनि निरन्तरता दिनको लागि अहिलेको शिक्षा क्षेत्रमा
सानै उमेरदेखि जस्तो स्थानीय पाठ्यक्रमहरूमै यस्ता कुराहरूलाई समावेश गरेर अहिले बन्ने नयाँ जुन चाहिँ हाम्रा नयाँ शैक्षिक हाम्रा चाहिँ विद्यार्थी जीवनभरि विद्यार्थीहरूलाई हामीले चाहिँ यस्ता किसिमका हाम्रो परम्परागत शिक्षाहरूको चाहिँ शिक्षा दिनु आजको आवश्यकता हो, ताकि भोलि ऊ चाहिँ एकजना हाम्रो पूर्वजले बनाएर गएका हाम्रा सेनाज्याहरूलाई निरन्तर नदिने व्यक्ति चाहिँ बनोस्। यो नै आजको चाहिँ आवश्यकता हो। नेपाली समाजमा रोपाईको विशेष महत्व रहेको छ। माना रोपी मुरी फलाउने यस समयमा कृषकहरू व्यस्त देखिन्छन्, तर किसानको समस्या भने समाधान हुन सकेको छैन। परम्परागत कृषि प्रणालीले गर्दा यसबाट उत्साहजनक प्रतिफल हुन सकेको छैन भने सरकारी तर्फबाट पनि कृषि कार्यक्रम प्रभावकारी भएको देखिँदैन। खोप सको लागि श्रीराम काशीको रिपोर्ट।